हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग साक्सुकाको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ इन्टरनेशनल डिश हो। यो चाहिँ म नेपाली स्टाइलमा बनाउँदै छु। यो चाहिँ ब्रेकफास्ट, लन्च, डिनरमा खान सक्नुहुन्छ। यो चाहिँ एकदमै हेल्दी हुन्छ। 15 मिनेटमा यो डिश बनाएर रेडी गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा कराई लिएको छु। कराई लिँदाखेरि चाहिँ यस्तो फ्ल्याट खालको कराई लिनुस् होला। कुनै पनि एउटा फ्ल्याट कराई लिनु सक्नुहुन्छ। मैले चाहिँ यहाँ जिरा हालिसकेको छु, टेस्ट पत्ता, अलैची। मैले चाहिँ यहाँ ग्यासको फ्लेम स्लो राखेको छु। यो डिश बनाउनुको लागि चाहिँ ग्यासको फ्लेम स्लो राख्नुपर्छ। मैले चाहिँ यहाँ मसिनो ग्राइन्ड गरेर प्याज राखेको छु। तपाईहरु स्लाइस गरेर या चप गरेर नहाल्नुस् होला, यसरी नै ग्राइन्ड गरेर हाल्नुस् होला। प्याजलाई चाहिँ हल्का भुन्नु मात्रै पर्छ, यसलाई कलर चेन्ज हुनु दिनु हुँदैन। म यसमा हाल्दैछु अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्टलाई चाहिँ हल्का त्यसको स्मेल जाउँदैसम्म मात्रै भुन्नुहोस् होला। मैले चाहिँ यहाँ कम्ती पानी हाल्दैछु नडरोस् भनेर। म यसमा एड गर्दैछु हल्दी, तीखा लाल, धनिया पाउडर, जीरा पाउडर, नुन। यदि तपाईहरुलाई यसको क्वान्टिटी जान्नु छ भने डिस्क्रिप्सन चेक गर्नु सक्नुहुन्छ, त्यसमा सबै लेखिदिएको छ। यसलाई कम्ती पानी हालेर छोपेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 7-8 वटा काजु, 2टा टमाटर, यसलाई पेस्ट गर्दैछु। मैले चाहिँ काजु र टमाटरलाई पेस्ट गरेर हाल्दैछु। मसला चाहिँ बीच-बीचमा चलाउँदै यसलाई छोपेर 7 मिनेटको लागि पकाइदिनुस् होला। मेरो चाहिँ मसला बनिएर रेडी भइसकेको छ। यदि तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। म यस्तै मिठो मिठो सजिलैसँगले बनाउने रेसिपीहरु तपाईहरुसँग सधैँ शेयर गर्छु। म चाहिँ यहाँ 1 बटुका पानी हालिसकेको छु ग्रेभीको लागि। अब चाहिँ म यहाँ टेस्ट पत्ता निकाल्दैछु। टेस्ट पत्ताको जति पनि फ्लेभर आउनु थियो त्यो आइसकेको छ। म चाहिँ यहाँ काटेको धनिया एड गर्दैछु। यसले चाहिँ देख्नु पनि राम्रो देख्छ र टेस्ट पनि राम्रो आउँछ। म चाहिँ यहाँ 1-1 वटा अन्डा हाल्दैछु। मैले चाहिँ टोटल 6 वटा अन्डा हालेको छु। तपाईहरु आफ्नो हिसाबले कम्ती बेसी गर्न सक्नुहुन्छ। अन्डा हाल्दा चाहिँ नफिटिकिन यसरी रानीसँगै हाल्नुहोस् होला। मैले चाहिँ यहाँ सबै अन्डा हालिसकेको छु। मैले चाहिँ यहाँ मरिचलाई हल्का क्रस गरेर हाल्दैछु। तपाईहरु मरिचको पाउडर पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हरियो खुर्सानीलाई काटेर हाल्दैछु। यदि तपाईहरु पिरो खानु हुँदैन भने यसलाई स्किप गर्दा पनि हुन्छ। मैले चाहिँ सबै खोर्सानी हालिसकेको छु। यसमा म हाल्दैछु काटेको धनिया। हाम्रो चाहिँ डिश अलमोस्ट बनिएर रेडी भइसकेको छ। यो सबै हालिसकेपछि 7 मिनेटको लागि ढक्नी लगाएर नचलाइकिन सानो ग्यासमा छोडिदिनुस् होला पाक्नको लागि।
7 मिनेट नहुन्जेलसम्म यसको ढक्नी नखोल्नुहोस् होला। मेरो चाहिँ साक्सुका बनिएर रेडी भइसकेको छ। तपाईहरू पनि घरमा ट्राई गरेर मलाई कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो? यदि तपाईहरूलाई यो रेसिपी राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने रेखाको किचनलाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी लिएर तपाईहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।